ठिकै छ। ओके। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एन्ड्रोइडको लाइफ साइकल जुन हुन्छ नि होइन, जुन .जावा अथवा .kt फाइलभित्र चाहिँ जुन हाम्रो यो अनक्रिएट मेथड, अनस्टार्ट मेथडहरू जुनहरू हुन्छ नि होइन, त्यो चाहिँ कस्तो हुन्छ, कसरी काम गर्छ तिनीहरूले भनेर चाहिँ पढ्छौँ क्या। सो यसको टाइटल चाहिँ एन्ड्रोइड एप्लिकेसनको चाहिँ लाइफ साइकल के, कुनै पनि एउटा एक्टिभिटीको लाइफ साइकल भनेर बुझौँ है त। जस्तै हामीले यो प्रोजेक्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ दुईटा एक्टिभिटी बनाएको छ। एउटा मेन एक्टिभिटी बाई डिफल्ट सुरुको, अनि त्यसपछि अर्को चाहिँ न्यू एक्टिभिटी भनेर बनाएको छ होइन। दुईटा एक्टिभिटी छ क्या, त्यो दुईटा एक्टिभिटीको छुट्टा छुट्टै एउटै हुन्छ तर एक अर्कासित होइन त्यो जुन हामीले नेभिगेट गर्छौँ नि, त्यो गर्दाखेरि चाहिँ तिनीहरूको स्टेट चाहिँ कस्तो कस्तो हुँदो रहेछ त होइन। जस्तै फोरग्राउन्डमा त्यो एक्टिभिटी हुँदाखेरि त्यो चाहिँ कुन स्टेटमा हुँदो रहेछ, अथवा चाहिँ ब्याकग्राउन्डमा त्यो बस्यो भने चाहिँ कुन स्टेटमा जाँदो रहेछ, जुन यो पिक्चर देखिरहेको छ नि होइन। सुरुमा यो एक्टिभिटी इज लन्च जुन भनेको नि होइन, त्यो लन्च गर्ने बित्तिकै के गर्छ भन्दाखेरि यो अनक्रिएट मेथड चाहिँ यसले कल गर्छ होइन त। भन्नाले मैले यसलाई गरेँ, अब यतापट्टि हामी यहाँ गयौँ भने चाहिँ यसलाई मैले सबै बन्द गरिदिएँ होइन। मेन एक्टिभिटीमा म गएँ होइन। है जुन छ नि यो अनक्रिएट मेथड जुन छ नि बाई डिफल्ट एन्ड्रोइडले नै बनाइन्छ क्या। किन भन्दाखेरि यो यदि चाहिँ हामीले चाहिँ कमेन्ट गऱ्यो भने अहिले केसमा यहाँ एउटा इरर पनि दिन्छ होला सायद। इरर चाहिँ दिएन होइन, त ठिकै छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो अनक्रिएट चाहिँ बाई डिफल्ट किन दिन्छ भन्दाखेरि कुनै पनि एक्टिभिटी सुरु हुँदाखेरि चाहिँ सुरुमा चाहिँ यो के त अनक्रिएटमा चाहिँ आउँछ क्या। त्यो लाइन अफ कोड जुन हुन्छ नि हाम्रो प्रोग्रामिङमा त लाइन अफ कोड माथिदेखि तलसम्म चाहिँ काम गर्दै जान्छ नि होइन। सबभन्दा टपमा चाहिँ के त यो अनक्रिएट आउँछ क्या होइन। त्यो यसले त्यही भनेको खास है त। अनि स्लाइडमा जाउँ, यसलाई फेरि ठुलो गर्नु ठिकै हो ल, देखिन्छ नि होइन, मजाले देखि नै रह होला। अब कुनै पनि एक्टिभिटी लन्च भयो, जुन अस्ति हामीले चाहिँ न्यू एक्टिभिटी राखेको थियौँ होइन। न्यू एक्टिभिटी लन्च हुँदाखेरि सुरुमा चाहिँ के त अनक्रिएट भन्ने हुन्छ। अनक्रिएट हुँदाखेरि चाहिँ जुन चाहिँ त्यो लेआउटभित्रको जुन हाम्रो एक्सएमएल फाइल छ नि, त्यो चाहिँ लोड गर्ने काम गर्छ क्या अनक्रिएटमा चाहिँ। भन्नाले के गर्यो भन्दाखेरि चाहिँ त्यो कुनै पनि जावा अथवा चाहिँ कटलिनको एक्सटेन्सन भएको फाइल क्लास फाइलले चाहिँ के त त्यसको युआईलाई चाहिँ के त बाइन्ड गर्ने काम गर्छ। त्यो कुराहरू चाहिँ के गर्छ, कुनमा गर्छ भन्दाखेरि सधैँ अनक्रिएटमा गर्छ क्या। त्यस्तै गरेर यहाँ मजाले देखाएको छ होइन, चित्र आफै बोल्छ भन्छन् होइन। त्यहाँदेखि म हल्का यसलाई बुझाएर अनि कोडमा जान्छु होइन। अनक्रिएटमा जान्छ, अनक्रिएट अनि अनक्रिएट आउने बित्तिकै के गर्छ त अब होइन। फोरग्राउन्डमा त त्यो एक्टिभिटी आउँछ, अगाडिपट्टि जुन युजरले देख्ने ठाउँमा आयो होइन। त्यो आउने बित्तिकै अनि केही समयपछि होइन अनक्रिएटमा गएर अनस्टार्टमा जान्छ क्या होइन। अनस्टार्ट भन्ने चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ त्यो मेथडमा जान्छ। अनि अनस्टार्टमा गएपछि अनरिज्युममा जान्छ क्या होइन। अनि त्यसै गरी अब यो चाहिँ एक्टिभिटी चाहिँ रनिङ भइरहेको हुन्छ त्यहाँ। भन्नाले हामी त्यो एक्टिभिटीमा जस्तै फेसबुक चलाउँदाखेरि जस्तै अब त्यो पोस्टेज मुनिको पोस्टेजहरू हेर्नलाई लागि स्क्रोल गर्दै जान्छौँ नि होइन। त्यो भनेको एक्टिभिटी रनिङ भइरहेको हुन्छ क्या। हो त्यो त्यो केससम्म चाहिँ के त हामी अनरिज्युमसम्म आइरहेको हुन्छौँ क्या। भन्नाले एक्टिभिटी फोरग्राउन्ड छ भने चाहिँ अनक्रिएट, अनस्टार्ट, अनरिज्युम चाहिँ कल भइसकेको हुन्छ क्या। अब के हुन्छ त, अब हामी एउटै एक्टिभिटीमा त बस्दैनौँ नि होइन। कसैको फोटो हेर्नु पऱ्यो भने फोटो क्लिक गर्छौँ, अनि फोटो क्लिक गरेपछि फोटो ठुलो बनाएर देखाइन्छ नि। भाइ त्यो फोटो देखाउने काम चाहिँ अर्को एक्टिभिटीमा भइरहेको हुन्छ क्या। सो त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो हामीले चाहिँ एउटाबाट अर्कोमा जाँदाखेरि सपोज जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो जुन पहिला चाहिँ जुन खोलेको जुन एक्टिभिटी जुन हुन्छ नि त्यो चाहिँ अनपजमा जान्छ जाँदा जाँदै क्या होइन। अनि कम्प्लिटली जान्छ नि जब जस्तै एक्टिभिटी ए, मानौँ यो एक्टिभिटी ए हो भने एक्टिभिटी बीमा जाँदैछ भने चाहिँ जाने क्रममा चाहिँ अनपज भनेर चाहिँ कल गर्छ मेथड होइन। अनि उतापट्टि जुन गइसक्छ
गइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ एक्टिभिटी ए अथवा पहिलाको एक्टिभिटी चाहिँ त्यो चाहिँ के त गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अन स्टप त्यसले मेथड कल गर्छ अनि त्यो एक्टिभिटी चाहिँ के त ब्याकग्राउन्डमा बसिरहेको हुन्छ क्या हुनाले स्ट्याकमा बस्छ अझ ब्याकग्राउन्ड भन्दा पनि होइन किनभने एन्ड्रोइडले स्ट्याक मेन्टेन गर्छ कुन पछि कुन आउने भनेर जुन हुन्छ नि त्यसलाई हामीले स्ट्याक मेन्टेन गरिदिन्छ क्या एन्ड्रोइडले होइन कुनै पनि एन्ड्रोइड स्मार्टफोनहरूले चाहिँ स्ट्याक त्यसरी मेन्टेन गर्छ होइन अनि स्ट्याक कसरी मेन्टेन गर्छ भन्दाखेरि यिनीहरू कुराहरू जुन हुन्छ नि जुन यो अन क्रिएट कतिखेर गर्ने अन स्टार्ट कतिखेर गर्ने अन रिज्युम कतिखेर गर्ने एक्टिभिटीको होइन त्यो चाहिँ सबै स्ट्याकबाट चाहिँ ऊ हुन्छ क्या अब यो कुरा बुझ्दैन होइन यो तिनवटा माथिको अन क्रिएट अन स्टार्ट अनि अन रिज्युम भनेको चाहिँ एक्टिभिटी फोरग्राउन्डमा हुँदाखेरि जुन युजरले देखिरहेको केसमा चाहिँ कुन हुन्छ नि यो तिनवटा कुरा चाहिँ के त एक्जिक्युट भइसकेको हुन्छ जब जब एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा हामीले नेभिगेट गर्छौँ त्यो गर्ने क्रममा होइन हुँदैछ त्यो भइसकेको छैन होइन त्यो केसमा चाहिँ के त अन पज कल गर्छ होइन अनि जब भइसक्छ नि भइसकेपछि चाहिँ अन स्टप कल गर्छ क्या अनि अर्को यो तलको अनडिस्ट्रोय जुन भनिदिन्छ नि यो अनडिस्ट्रोय भनेको अब अनडिस्ट्रोय कल गरेपछि जुन स्ट्याकमा राख्ने जुन भनेको नि मैले कुनै पनि एक्टिभिटी त्यो चाहिँ स्ट्याकमा चाहिँ के त उसले राखिदिँदैन क्या त्यो किन गर्यो भन्दाखेरि जस्तै अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेमोरीहरू चाहिँ अब त्यो लिइरहेको हुन्छ क्या कुनै पनि एक्टिभिटीले एक्टिभिटीभित्र भएको डाटाहरूले चाहिँ मेमोरी एलोकेट गरेर बसिरहेको हुन्छ नि त होइन सो यिनीहरू कुराहरू चाहिँ गर्यो क्या जस्तै अनस्टप गर्दाखेरि पनि अब के अरे सबै त्यो के अरे उहरू चाहिँ कुन कुराहरू स्टोर गरेर राख्ने कुन कुरा चाहिँ स्टोर गरेर नराख्ने होइन चाहिने कुराहरू राख्ने चाहिने कुरा नराख्ने भनेर चाहिँ अनस्टपमा चाहिँ के त उनीहरूले डिफाइन गरेको छ क्या सो द्याट हामीले चाहिँ के त एकदम के इफिसियन्सी चाहिँ राम्रो हुन्छ होइन कुनै पनि एप्लिकेसनको इफिसियन्सी राम्रो हुन्छ भनेर चाहिँ यो एउटै गरे भए हुन्थ्यो किन यत्रो गरे भन्ने कारण चाहिँ के भन्दाखेरि मोर इफिसियन्स बनाउनको लागि चाहिँ यो के अरे गुगलले चाहिँ यसरी चाहिँ यो काम गर्यो क्या र अनडिस्ट्रोय कल गरिसकेपछि चाहिँ एभ्रिथिङ गन त्यो एक्टिभिटीमा जुन डाटाहरू चाहिँ त्यो मेमोरी उसले चाहिँ के त अब एक्सेस गरेर बस्दैन त्यो चाहिँ के त त्यो स्ट्याकमा नै त्यो छैन भनेर चाहिँ बुझ्छ क्या यो कसरी अनडिस्ट्रोयमा कसरी लान सकिन्छ त्यो कुराहरू पनि म भनौँला है र यो कुरा भएन अब भन्नाले यसमा चाहिँ एकचोटि फेरि म रिभिजन गरेँ अनक्रिएट अनस्टार्ट अनरिज्युम भनेको चाहिँ यो कतिखेर एक्जिक्युट भइसक्छ भन्दाखेरि यो चाहिँ यसरी टर्न बाई टर्न गर्छ पहिला अनक्रिएट गर्छ अनस्टार्ट गर्छ अनि अनरिज्युम गर्छ क्या यो चाहिँ एप्लिकेसन अथवा कुनै पनि एक्टिभिटी चाहिँ फोरग्राउन्ड स्टेटमा हुँदाखेरि चाहिँ यो एक्जिक्युट भइसकेको हुन्छ क्या यो चाहिँ अब रनिङ भन्यो यो तिनवटा कुरा एक्जिक्युट भएपछि अब त्यो एक्टिभिटीको चाहिँ त्यहाँ अब नम्बर अफ एट्रिब्युट्स होला त्यो चाहिँ रन भइरहेको छ होइन अनि यो अन पज भनेको जाँदा जाँदै होइन जाँदा जाँदै जुन भइसक्यो हुँदैन अनि त्यसपछि यो अनस्टप भएपछि के त यो चाहिँ इन्भिजिबल हुन्छ भनेको क्या जुन चाहिँ के त ब्याकग्राउन्डमा बस्छ अथवा स्ट्याकमा बस्छ भने क्या अब जुन छ नि होइन म एबाट बीमा गएँ अब बीबाट हामीले त्यो ब्याक बटनहरू देखाइरहेको हुन्छ नि होइन जस्तै यो अनस्टपमा हुन्छ क्या अनि अनस्टपमा भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले ब्याक बटन थिच्ने बित्तिकै त्यसले चाहिँ के गरिन्छ भन्दाखेरि फेरि अनस्टार्ट चाहिँ के त अनि यसो यहाँ देखाएको छ नि हामीले अब एबाट बीमा गइसक्यौँ होइन यसको अर्थ के हो त एक्टिभिटी ए चाहिँ अन स्टपमा बस्यो क्या अब हामी बीमा छौँ अब बीबाट एमा आउँदाखेरि के गर्छ भन्दाखेरि एक्टिभिटी ए को अनक्रिएट मेथड चाहिँ कल गर्दैन क्या अब किनभने अनक्रिएट भनेको एकचोटि बनिसकेपछि बन्यो होइन अनि त्यसले चाहिँ अनस्टार्ट चाहिँ के त यसले अनस्टार्ट चाहिँ कल गर्छ क्या त्यसै गरी अनपज जाँदैछ होइन तर मैले चाहिँ त्यो के अरे एन्ड्रोइडको चाहिँ त्यो जुन बाई डिफल्ट ब्याक बटन थिचेँ नि त होइन जाँदै थियो होइन त्यो अब हाम्रो आँखाले देख्न पनि सक्छ नदेख्न पनि सक्छ होइन हाम्रो ऱ्याम कम छ भने चाहिँ त्यो बिस्तारै गइरहेछ त्यो चाहिँ अब देख्छौँ तर अब अलिकति ऱ्याम हाम्रो एकदम राम्रो छ भने चाहिँ त्यो एकदम विदिन अ मिली सेकेन्ड्स त्यो भइसक्छ नेभिगेट भइसक्छ क्या सो यो कुरा चाहिँ के चाहिँ बुझ्नु पऱ्यो भने अन पज अथवा अन स्टप होइन अन स्टप भइसकेको छ जुन स्ट्याकमै बसिसक्यो होइन त्यो भन्यो भने चाहिँ अनस्टार्टमा जान्छ जुन जाने क्रममै छ तर गइसकेको छैन भने चाहिँ के त अनरिज्युममा आउनु भयो क्या है त यो कुरा भयो अनि यो जुन छ नि अब यो अनस्टप भयो अनि अनस्टप भइसकेपछि के हुन्छ भन्दाखेरि एप विथ प्रोटिन्युस मेमोरी भन्छ नि युजर अब यस्तो हुन्छ अब कुनै चाहिँ त्यो अब जस्तै मैले भने नि अनडिस्ट्रोय पनि भइसक्यो जस्तै एक्टिभिटी अनडिस्ट्रोय भइसक्यो एक्टिभिटी ए चाहिँ होम पेज थियो अरे होइन अब म चाहिँ प्रोफाइलमा गइरहेको थिएँ अब प्रोफाइलमा गएपछि ब्याक टु चाहिँ होम पेजमा आएँ होइन प्रोफाइलमा जान्जेलसम्म चाहिँ यो चाहिँ डिस्ट्रोय भइसकेको छ अब मैले एकैचोटि त्यहाँ चाहिँ के हुन्छ इन्टेन्ट भन्छ यसमा चाहिँ होइन इन्टेन्ट गरेर सिधै चाहिँ के त एक्टिभिटी एमा चाहिँ के त जम्प गरेँ प्रोफाइल एक्टिभिटीबाट एक्टिभिटी एमा जम्प गऱ्यो भने चाहिँ यो त अनडिस्ट्रोय स्टेटमा गइसकेको छ यसले के गर्छ भन्दाखेरि यसले फेरि के त अनक्रिएटबाटै सुरु गर्छ क्या फेरि सुरुदेखि नै अनक्रिएटबाटै सुरु गर्छ क्या अनि यहाँ
सुरु गरेपछि फेरि यो यसरी नै के त चलिरहेको छ क्या। बुझ्यो? जस्तै यो कस्तो हुन्छ भन्दाखेरि हामी ए र बी अनि एउटा प्रोफाइल एक्टिभिटी भनेर सम्झ्यौँ। एबाट बीमा गयो होइन, बीबाट ब्याक आउँदाखेरि चाहिँ अब त्यो एप्लिकेसन चाहिँ बीमा जाँदैछ अनि क्रममा छ भने चाहिँ अन पज भनेर कल हुन्छ। त्यो कल हुने बित्तिकै अन रिज्युममा चाहिँ आउने भयो होइन, अन रिज्युममा आउने भयो। अनि यदि बीमा गइसकेको छ, हामीले बी पनि अब एक्सप्लोर गरिसक्यौँ, बी एक्सप्लोर गर्दा गर्दा के त एक्टिभिटी ए सकिसकेको हुँदैन क्या, अन स्टपमा मात्रै बसिरहेको हुन्छ। अनि हामीले ब्याक गऱ्यौँ भने ब्याक बटन थिचौँ अथवा चाहिँ त्यो जुन बाई डिफल्ट ब्याक थिचौँ भने के गर्छ भन्दाखेरि चाहिँ अन स्टपबाट चाहिँ के त त्यसले त्यो जुन एक्टिभिटी एको प्रिभियस एक्टिभिटीको चाहिँ के गर्छ भन्दाखेरि फेरि अन स्टार्टमा ल्याइदिन्छ क्या। अनि फेरि हामीले एक्टिभिटीको चाहिँ त्यो के त एक्सप्लोर गर्न सक्छौँ क्या। अब जब हामी बी भयो होइन, बीबाट पनि के गर्यो भन्दाखेरि म चाहिँ प्रोफाइल एक्टिभिटीमा गएँ सपोज। अब त्यो जाँदाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अन डिस्ट्रोयमा गयो होइन, ब्याक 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 गऱ्यो भने एउटा के कोड हुन्छ, त्यो इन्टेन्ट गर्दाखेरि चाहिँ के त क्लियर टप भन्ने हुन्छ, त्यो म देखाउँला होइन, त्यतिखेर म रिमाइन्ड गरौँला। त्यो गरिसकेपछि के त त्यो चाहिँ के हो भनेको चाहिँ यो एक्टिभिटी ए चाहिँ के त अब स्ट्याकमा नराख। जस्तै एक्टिभिटी ए चाहिँ बीमा जाँदाखेरि चाहिँ मैले सबै प्रिभियस चाहिँ सबै क्लियर गरिदिएँ भने चाहिँ एक्टिभ बी मात्रै हुन्छ क्या। अनि एक्टिभ बीले चाहिँ के गर्छ भन्दाखेरि ब्याक गर्दाखेरि एक्टिभ ए पाउँदैन क्या, त्यो चाहिँ अब एप्लिकेसनै बन्द हुन्छ क्या, त्यस्तो हुन्छ। किनभने त्यो एक्टिभिटी चाहिँ अन डिस्ट्रोयमा गइसकेपछि सिधो क्या। तर त्यो जुनसुकै एक्टिभिटीलाई पनि के त हामीले जहाँबाट पनि के त फेरि सुरुदेखि चाहिँ गर्न चाहिँ सक्छौँ। अन डिस्ट्रोय त्यो स्ट्याकमै नभएपछि सबै चाहिँ हटाइसकेपछि नै होइन, हामीले फेरि त्यसलाई चाहिँ सुरु चाहिँ फेरि गर्न सक्छौँ। इन्टेन्ट इक्वल्स टु न्यू भनेर गर्न सक्छौँ जाभामा होइन, न्यू एक्टिभिटी भनेर फेरि सुरु गऱ्यो भने चाहिँ के न्यू गर्दाखेरि चाहिँ अनक्रिएट भनेर फेरि सुरु गर्छ क्या। जसरी सुरुमा लन्च गर्छ एक्टिभिटी लन्च गर्छ होइन, त्यसै गरी चाहिँ अब हाम्रो नम्बर अफ एक्टिभिटी छ भने चाहिँ त्यसरी लन्च चाहिँ गर्नु सकिन्छ। जस्तै प्रोफाइलबाट हामी त बीबाट प्रोफाइल एक्टिभिटीमा गयौँ नि त होइन, तर के हुन्छ भन्दाखेरि अब त्यहाँसम्म प्रोफाइलमा जाँदाखेरि चाहिँ अब एक्टिभिटी ए चाहिँ डिस्ट्रोय भइसकेको छ भने चाहिँ प्रोफाइल एक्टिभिटीबाट चाहिँ फेरि नयाँ यो जुन छ नि ए एक्टिभिटी भन्ने चाहिँ के त फेरि हामीले चाहिँ लन्च चाहिँ गर्न सक्छौँ। जुन इन्टेन्ट भन्ने युज गर्छौँ त्यो युज गरेर फेरि त्यो एक्टिभिटी लन्च गऱ्यो भने फेरि उसको चाहिँ फेरि अन क्रिएटबाटै सुरु हुन्छ क्या। भन्नाले अब अर्को एक्टिभिटीमा त गयो, नर्मली चाहिँ यो स्टपमा चाहिँ बसेको भए अन रिज्युममा हुन्थ्यो, तर डिस्ट्रोय नै भइसकेपछि चाहिँ त्यसलाई हामीले अब ब्याक बटन थिचेर त्यो चाहिँ स्ट्याकमा नै हुँदैन क्या। स्ट्याकमा नभएपछि त थाहा पाउँदैन, नभएको कुरा कसरी देखाउनु होइन। अनि त्यो भएको भएर चाहिँ के त त्यसलाई चाहिँ सुरुदेखि नै हामीले चाहिँ फेरि इन्टेन्ट गरेर चाहिँ देखाउनु पर्ने हुन्छ क्या। बुझिन्छ यति कुरा? बुझिन्छ होइन त यो कुरा? जस्तै हामीले यहाँ यस्तो गर्न सक्छौँ कि जस्तै अन क्रिएट भयो, त्यसपछि कुन सुरु हुन्छ अरे अन स्टार्ट भनौँ है, अन स्टार्ट सुरु हुन्छ होइन। यो अन स्टार्ट अहिले यो जुन यो अलिकति यो हाइलाइट भएको छैन नि जुन होइन, यो हामीले युजै गरेको छैन भनेर चाहिँ यस्तो भनेको छ क्या। यहाँ केही लेख्यो भने चाहिँ अथवा केही फङ्सन कल गर्यो भने चाहिँ के त यहाँ यो हुन्छ क्या। ठिक छ, अन स्टार्ट भयो है। अनि त्यसपछि अन रिज्युम जस्तो लाग्छ मलाई। अन रिज्युम होइन, अब यस्तो हुन्छ फेरि यो मैले यहाँ माथि यो कोड यहाँ माथि लेखेर चाहिँ अनि यो अन स्टार्ट चाँडै हुने भन्ने हुँदैन क्या। जस्तै समटाइम्स के पनि हुन्छ भन्दाखेरि त्यो सिलेक्ट गरेर अनि मैले यसलाई क्लिक गरेर यो जुन माउसलाई चाहिँ यसरी तान्यो भने हामीले कोडै यसरी माथि लान सक्छौँ क्या, ब्लक अफ कोड यसरी माथि गयो नि होइन, पनि सिकिरहनु है। अब यो भयो। अब जस्तै मैले यहाँ अन रिज्युम यहाँ माथि लेखे पनि यसले चाहिँ के गर्छ भन्दाखेरि अन स्टार्ट नै कल गर्छ क्या। यो चाहिँ तल माथि भएर केही पनि फरक पर्दैन है त। अब अहिले मैले यति मलाई चाहिँ बुझाउनको लागि चाहिँ के गर्छु भन्दाखेरि यसरी रेगुलरै राखिदिन्छु त अन पज, त्यस्तै गरेर अन स्टप। ए एउटा कुरा मैले बिर्सिछु भन्नुलाई, यहाँनिर अन रिस्टार्ट पनि हुन्छ है। यो जुन छ नि होइन, यसलाई म फेरि ठुलै बनाएर देखाउँछु। स्किप हुन्छ क्या अब यहाँ गर्दा ठ्याक्कै आयो। उयो अन रिस्टार्ट भन्ने जुन छ नि यो पनि हुन्छ क्या। अन रिस्टार्ट चाहिँ के कतिखेर कल हुन्छ भन्दाखेरि चाहिँ अन स्टप र अन स्टार्टको बिचमा चाहिँ कल हुन्छ क्या, अन रिस्टार्ट भनेर है त। त्यो चाहिँ बुझौँ है त।
किन भन्दाखेरि अन पज भनेको त त्यो एक्टिभिटी त्यहाँबाट चाहिँ के अरे स्ट्याकमा गइसकेको हुँदैन नि त, त्यहीँ नै हुन्छ नि त होइन, लगभग फोरग्राउन्डमै हुन्छ बुझिन्छ नि त। तर यो केसमा चाहिँ के हुन्छ, अनस्टपमा आइसकेपछि चाहिँ त्यसलाई चाहिँ अन रिस्टार्ट गरेर मात्रै अन स्टार्टमा जान्छ है त, त्यसरी बुझौँ है। र त्यो चाहिँ मैले बिर्सेछु, अन स्टप अन रिस्टार्ट अन स्टप त्यस गरी अन डिस्ट्रोय। केही छ त बाँकी, अब एउटा दुईटा तिनवटा चार पाँच छवटा छैन, तिनवटा अन स्टप अन डिस्ट्रोय अन पज अन स्टप। मैले के चाहिँ अन रिज्युम गरेँ, ए ठिकै छ, किनभने अन क्रिएट त हामीले यहाँ अलरेडी कल गरिसकेको छौँ नि त होइन। यो अलिकति कटलिन पनि भनिदिन्छु म होइन। जुन एफयुएन फन भनेको नि, यो भनेको फङ्सन हो क्या है, मेथड हो क्या यो है। एफयुएन फन लेखेपछि अब हामी यसलाई फङ्सन पनि लेख्न मिल्छ होला, तर सर्टकटमा चाहिँ यसले चाहिँ तर फङ्सन लेख्न मिल्छ, यो फङ्सन हो, फङ्सनलाई चाहिँ सर्टकटमा चाहिँ फन भनेर लेखेको क्या। यो भयो नि त। अब मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एक्टिभिटी चाहिँ के त सुरु गर्दाखेरि चाहिँ सुरु हुँदाखेरि चाहिँ के त अन क्रिएटमा आउँछ भनेको छैन। अब म एउटा कुनै एउटा लग राख्छु है, यस्तै ट्युटोरियल अरूहरू पनि छ होइन। लग एलओजी लग डट डी, लग डट डी भनेर मैले के एउटा त्योभन्दा माथि चाहिँ एउटा मैले भेरिएबल बनाउँछु होइन, ट्याग भनेर। भेरिएबलको नाम चाहिँ के त मेन एक्टिभिटी राखिदिन्छु, किनभने मेन एक्टिभिटीमा छौँ नि होइन। यो मेन एक्टिभिटीको मेन एक्टिभिटी होइन, मैले यो सबै ठाउँमा यही युज गर्नु पाएँ। यो यसलाई मैले यो एक्टिभिटीमा मात्रै युज गर्छु, सो प्राइभेट बनाइदिन्छु। यो ट्याग भयो। अब मैले यो ट्याग चाहिँ यहाँ राखेँ, अनि त्यसपछि अब के त भन्दा यसको चाहिँ यो अन क्रिएटमा छौँ नि त हामी होइन। यो कटलिनको सबभन्दा राम्रो चाहिँ सेमिकोलन दिइरहनु पर्दैन क्या। यो चाहिँ अब अन स्टार्ट त्यसै गरेर चाँडेको लागि मैले सबै कपी गर्दै अहिले मिलाउँछ र अन स्टार्ट भयो, अन रिज्युम भयो। ठ्याक्कै यो कुन फङ्सनमा जान्छ ठ्याक्कै थाहा हुन्छ क्या, त्यही भएर चाहिँ यसलाई स्पेस थोरै राखेँ, अझ त्यसलाई यस्तो राख्दैन राम्रो हुन्छ। हामीले नर्मल्ली चाहिँ अन क्रिएट मात्रै युज गरेर हान्छौँ। अब तर त्यसलाई चाहिँ त्यो बानी चाहिँ हामीले हटाउनु पर्छ है। यस्तो मजाले चाहिँ लाइफ साइकल बुझेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अन डिस्ट्रोय ठिक छ, अन स्टप भयो, अन रिस्टार्ट ठिक छ, अन पज ठिक छ होइन, अन रिज्युम पनि ठिक छ, सो यो पनि ठिक छ, ल ठिकै छ। अब अहिले हामीले चाहिँ मैले के चाहिँ एक्सपेक्ट गर्छु भन्दाखेरि अहिले चाहिँ तिनवटा मात्रै कल हुन्छ। कुन कुन भन्दाखेरि माथिको यो तिनवटा मात्रै, किन भन्दा यो एक्टिभिटी होइन, एक्टिभिटी चाहिँ हाम्रो के त फोरग्राउन्डमा हुँदाखेरि चाहिँ के त यो तिनवटा मात्रै कल हुन्छ क्या। जब अब हामीले त्यो एक्टिभिटीबाट स्विच गरेर अन्त जान्छौँ नि, त्यसपछि यिनीहरू चाहिँ कल हुन्छ, न त यो चाहिँ कलै हुँदैन क्या। अब एकचोटि के गरौँ भन्दाखेरि म एन्ड्रोइड मेनिफेस्ट फाइलमा जान्छु, किनभने हामीले यो न्यू यहाँ के गरेको छ भन्दाखेरि चाहिँ यो इन्टेन्ट फिल्टर चाहिँ यसलाई हामीले बन्द गरिदिन्छु, किनभने हामीले न्यू एक्टिभिटीमा राखेको छौँ। किनभने सुरुमा चाहिँ न्यू एक्टिभिटी चाहिँ खोल्ने भनेको अहिले हामीले चाहिँ मेन एक्टिभिटीमा काम गरिरहेको छौँ। सो यसलाई चाहिँ मैले कमेन्ट गर्दै र यसलाई चाहिँ डिकमेन्ट गर्दै र अब के हुन्छ भने अब मेन एक्टिभिटी चाहिँ सुरुमा चाहिँ लन्च हुन्छ क्या। सो अब मैले यसलाई रन गरेँ है त, लन्च गरेँ। अब यहाँ अर्को कुरा नि म भनिदिन्छु, लन्च गर्दै पनि गरौँ होइन। त्यो गर्दा गर्दै जुन लग डट डी भनेर मैले यहाँ लेखेँ नि होइन, यो लगले चाहिँ यो लग क्याटको क्लास हो क्या त्यो चाहिँ, ठिक छ। अनि यो डी भने चाहिँ के हो भन्दाखेरि मैले जस्तै लग डट ई राखेँ भए चाहिँ त्यो इरर हुन्थ्यो, लग डट डी राखेँ भने चाहिँ यो चाहिँ आउँछ, यो डिबग आउँछ क्या यसरी होइन।
अब त्यसै गरी मैले यो चाहिँ के त मेन एक्टिभिटीको सबै कुराहरू हेर्ने हो भने चाहिँ मैले यहाँनिर राख्छु क्या। सो अब मलाई यहाँ मेन एक्टिभिटीको मात्रै देखाउँछ क्या होइन। अब त्यसपछि के त हामीले अलरेडी एप्लिकेसन रन गरिसकेका छौँ होइन। मेन कुरा चाहिँ के हुन्छ भन्दा जब मेन एक्टिभिटी चाहिँ लन्च हुन्छ नि होइन, हो मेन एक्टिभिटी लन्च हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा माथि यो अन क्रिएट कल हुन्छ, त्यसपछि अन स्टार्टमा होइन, अनि अन रिज्युममा चाहिँ के त कल हुन्छ भनेर भनेको छ होइन यसले यो पिक्चरले। सो लेट अस सी हुन्छ कि हुँदैन यो तिनवटा कुरा चाहिँ होइन, यो तिनवटा कुरा चाहिँ के त एक्जिक्युट हुन्छ जब एप रन हुँदाखेरि। यो अन पज कतिखेर हुन्छ भन्दाखेरि यदि हामीले चाहिँ त्यो एक्टिभिटीबाट जस्तै अहिले मेन एक्टिभिटी भयो, मेन एक्टिभिटीबाट चाहिँ के त स्विच गर्न चाह्यौँ भने अरूमा स्विच गर्ने क्रममा चाहिँ के त अन पजमा जान्छ। तर स्विच हामीले गरेनौँ, त्यो गर्दा गर्दै थिच्न चाहिँ थिचौँ जाने बटन, तर हामीले के गर्यो भने अब एक्सिडेन्टली थिचेर अब हामीले त्यही एक्टिभिटीमा बस्न मन लाग्छ अरे भने इमिडिएटली के गर्छ भन्दाखेरि हामीले ब्याक थिच्यौँ भने बटन अन रिज्युममा चाहिँ के त यसले फेरि ब्याक टु जुन हाम्रो एक्टिभिटीमा जुन छ त्यो त्यसको एक्टिभिटीको चाहिँ अन रिज्युममा चाहिँ के त यसले फेरि ब्याक ल्याइदिन्छ क्या। अब तर अब हामीले स्विच चाहिँ भयो होइन मेन एक्टिभिटीबाट। अब सपोज अहिले हामी न्यू एक्टिभिटीमा जान्छौँ हामी बुझौँ, न्यू एक्टिभिटीमा जाँदाखेरि चाहिँ अब गइसक्यो न्यू एक्टिभिटी हामीले हेर्दैछौँ अरे सपोज भने त्यहाँबाट न्यू एक्टिभिटीबाट हामीले ब्याक गरेर चाहिँ गर्दाखेरि चाहिँ अन रिस्टार्ट कल गर्छ पहिला, अनि त्यसपछि मात्रै अन स्टार्ट कल गर्छ क्या, सिधै अन स्टार्ट कल गर्दैन है त। यो कुरा चाहिँ अलिक अन स्टार्टको अलिकति छुटेको थियो। सो एप्लिकेसन ग्रेडल बिल्ड भनेको नि हो, यसले के त ग्रेडल बिल्ड भनेको कि यही कुरा हो क्या, यहाँ जुन हिजो मैले पढाएको थिएँ नि होइन, यो कुराहरू बिल्ड गर्दैछ क्या यसले फेरि एभ्री टाइम यसले के अरे एप्लिकेसन बिल्ड गर्दाखेरि चाहिँ यो बिल्ड गर्छ क्या। सो इट टेक्स टाइम है त। अब यो लग डी भनेको चाहिँ डिबग गर्नको लागि चाहिँ के त राख्ने कुरा है। लग भनेको चाहिँ यो लग क्याट यहाँबाट दिन्छ यसको लागि हो खास। यो हामीले चाहिँ पछि अब एडभान्स कोर्स गर्ने हो भने चाहिँ टिम्बरहरू होइन यताउति अरूहरू यो लग गर्ने जुन हुन्छ नि त्यो हामीले युज गर्न सक्छौँ होइन। अहिले चाहिँ बाई डिफल्ट यसको यो जुन छ त्यही चाहिँ युज गर्न सक्छ है त। अब इन्स्टल भनिरहेको छ, इन्स्टलिङ इन्स्टल गर्छ होला। अब यसले के गर्छ भन्दाखेरि हाम्रो के गर्छ त पहिला न्यू एक्टिभिटी गरेको थियो भने लन्च, अब चाहिँ मेन एक्टिभिटी गर्छ क्या ल होइन। अब मैले गरेँ नि गरिसकेपछि लन्च भयो होइन, लन्च भइसकेपछि के आयो भन्दाखेरि चाहिँ उयो यहाँ आयो नि देख्यो नि होइन अनक्रिएट जुन छ नि सुरुमा अनक्रिएट भयो, त्यसपछि अन स्टार्ट भयो, त्यसपछि अन रिज्युम भयो क्या, यसरी चाहिँ देखायो बुझिन्छ होइन। अथवा यसलाई अझै राम्रोसित देखाउने हो भने यसरी देखाउनु पनि चाहिन्छ। पहिला अनक्रिएट मात्रै हुन्छ अनि कसरी देखाउनु चाहिन्छ त्यसलाई, जस्तै यस्तो गर्न सकिन्छ त। यो ठ्याक्कै चेन्जेस भएको छ भनेर मैले एउटा यहाँ सानो ट्राई गर्छु। यो जुन मैले पढाएको कुराहरू चाहिँ यो चाहिँ इन्टरनेटमा पनि मजाले पाइन्छ होइन। त्योभन्दा डिफ्रेन्ट कुरा चाहिँ मैले काउन्ट एउटा राखेँ जुन चाहिँ इनिसियली 0 हुन्छ है त। अब यहाँ चाहिँ के त यसलाई मैले अनक्रिएटमा काउन्ट चाहिँ के त केही नै हुँदैन, मैले यसलाई कन्ट्रोल डी गरेर ट्याग राखेर मात्रै काउन्ट मात्रै के त प्रिन्ट गर्छु, काउन्ट गर्छु। यसले चाहिँ तिम्रो अब यहाँ के भयो भन्दाखेरि यो काउन्ट चाहिँ यसले स्ट्रिङ चाहिँ के अरे एक्सपेक्ट गरेको छ क्या, रिक्वायर स्ट्रिङ भनेको तर फाउन्ड भनेको छ होइन, इन्ट फाउन्ड भनेको चाहिँ यसलाई हाम्रो के त डट टु स्ट्रिङ गरौँ है त। अब मैले के गर्छु भन्दाखेरि सेकेन्ड स्टेपमा गएपछि अब यो चाहिँ सबै ठाउँमा प्रिन्टै गर्छु म होइन, कपी गर्छु पेस्ट गर्दै अन रिज्युममा पनि होइन, सरी अन स्टार्टमा पनि हुन्छ कि हुँदैन ठ्याक्क थाहा पाउनको लागि। अब मैले यहाँ चाहिँ के त काउन्टमा चाहिँ के त 1 जोडिदिन्छु, काउन्ट इज इक्वल टु काउन्ट प्लस 1 है त होइन। काउन्ट भनेको अब जस्तै यहाँ चाहिँ के त यो काउन्ट पहिला यहाँ चाहिँ के हुन्छ भन्दा काउन्ट 0 हुन्छ, त्यो 0 यो 0मा चाहिँ प्लस 1 थिचिन्छ, अनि त्यसपछि यसले फेरि के त 0 प्लस 1 1 हुन्छ, अनि त्यो चाहिँ के त यहाँ आएर बस्छ क्या, त्यस्तो हुन्छ। अब यहाँ चाहिँ काउन्ट कति हुन्छ त यहाँ 1 भयो, अन रिज्युममा आएपछि फेरि काउन्ट कति हुन्छ त भन्दा काउन्ट 1 छ होइन, यो काउन्ट भने 1 हुन्छ, काउन्ट इज इक्वल टु अब अर्को फेरि काउन्ट त्यो 1 मा चाहिँ के त काउन्ट प्लस 1 गरेँ होइन। अब भनेपछि मेरो एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि अनक्रिएट भन्दा मुनिपट्टि चाहिँ के त यो ट्याग भन्दा पनि ट्याग ठिक छ होइन, ल ठिकै छ।
यो ट्यागमा चाहिँ के हुन्छ भन्दा जस्तै यसरी यहाँ हुन्छ है त। जस्तै यो मेन एक्टिभिटी जुन देखाएको छ नि हैन, मेन एक्टिभिटी अनि यो जुन ड्यास देखाएको छ नि हैन, अब यसको अनक्रिएट हुन्छ, अनक्रिएटको मुनि पनि यो मेन एक्टिभिटी हुन्छ, त्यसको मुनि चाहिँ 1 हुन्छ हैन, अनि अनस्टार्ट हुन्छ फेरि, अनि अनस्टार्टको मुनि चाहिँ 2 हुन्छ, सरी 1 हुन्छ, अनि त्यसपछि अनरिज्युमको मुनि चाहिँ 2 हुन्छ के। अनक्रिएटको मुनि 0, अनस्टार्टको मुनि 1 अनि अनरिज्युमको मुनि चाहिँ 2 हुन्छ के है त। अब मैले फेरि यसलाई चाहिँ के त रिस्टार्ट गरेँ है त एप्लिकेसनलाई। अब यसलाई मैले पहिलाको यो हो हैन, यसलाई मैले डिलिट गरिदिएँ, फेरि नयाँ आउँछ है त। के गर्दा के हुन्छ नि एभ्री फङ्सनमा जाँदाखेरि चाहिँ काउन्ट चाहिँ एक एकले इन्क्रिमेन्ट भइरहेछ के। त्यो मेन कुरा चाहिँ त्यो मेथड चाहिँ इम्प्लिमेन्ट भएको छ कि छैन, त्यहाँ हामीले लेखेको चाहिँ त्यो जुन एउटा सानो मेथड जस्तै हो यो पनि हैन, जस्तै काउन्टलाई चाहिँ हामीले अपडेट गरिरहेछौँ नि, त्यो कुरा चाहिँ यहाँ यसले चाहिँ काम गर्छ कि गर्दैन त भन्ने कुराहरू हेर्नुको चाहिँ अवकाश छ। ल देखियो नि त हैन, काउन्ट कसरी बढ्दो रहेछ नि त। अनक्रिएट हुँदाखेरि 0 थियो, जुन हामीले यहाँ चाहिँ 0 इनिसियलाइज गरेको थियौँ नि काउन्टलाई हैन है। अनि त्यसपछि अनस्टार्टमा चाहिँ के त 1 भयो, किनभने हामीले काउन्टमा 1 थपेका छौँ यहाँ अनस्टार्ट मेथडमा, काउन्ट इज इक्वल टु काउन्ट प्लस 1। अनि त्यसरी अनरिज्युममा गएर काउन्टमा फेरि एभ्री टाइम 1 1 जोडिरहेछौँ क्या, तर यहाँ आउँदाखेरि काउन्ट चाहिँ 1 भइसकेको हुन्छ, 1 प्लस 1 चाहिँ 2 हुन्छ क्या है त। अब अर्को कटिङकै कुरा म थोरै भनिदिइ पनि हाल्छु, यहाँ दुईवटा कुरा छ। मैले यो ट्यागलाई चाहिँ भिएल भाल भने होइन, यो काउन्टलाई चाहिँ भार भने क्या। किन भन्दाखेरि चाहिँ यो जब भाल भने चाहिँ हामीले यसलाई चेन्ज गर्न सक्दैनौँ क्या, यो चाहिँ जुन एकचोटि लेख्यो सिद्धो कन्स्ट्यान्ट जस्तै हो है त। अनि यो भार भने चाहिँ यो चाहिँ चेन्ज हुन्छ, यो भेरिएबल हो भनेर चाहिँ के त त्यसरी चाहिँ डिनोट गर्छ है त। यो भाल र भाल एकदम चिन्नुपर्छ है त। ल यो भयो। अब किन अर्को किन चाहिँ के अरे एक्टिभिटीहरू चाहिँ अरूहरू चाहिँ किन चाहिँ आए, सरी अरूहरू फङ्सनहरू चाहिँ किन कल भने त होइन। अब के अरे किन त्यस्तो चाहिँ भएन भन्दाखेरि किनभने हामी त्यसैमा छौँ होइन, हामी त्यही एक्टिभिटीमा छौँ नि त, मेन एक्टिभिटीमै छौँ। अब हामीले चाहिँ अन पज कल गर्नको लागि चाहिँ के त त्यो एक्टिभिटीलाई चाहिँ अर्कोमा चाहिँ पठाउनु पर्यो क्या। अब त्यसको लागि म एउटा सानो फङ्सन लेख्छु यहाँ होइन। अब यहाँ चाहिँ प्राइभेट फङ्सन लेख्छु, प्राइभेट है, यसलाई मेथड बनाउनु तरिका यो चाहिँ प्राइभेट फङ्सन गो टु होइन, गो टु न्यू एक्टिभिटी भनेर। यो फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ न्यू एक्टिभिटीमा लाने काम गर्छ क्या। अब मैले भार लेखेँ अनि एउटा इन्टेन्ट गरेँ, त्यो इन्टेन्ट भनेर चाहिँ इन्टेन्टको चाहिँ के त स्ट्यान्सेस हो। इन्टेन्ट भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ नेभिगेट गर्नलाई सहयोग गर्छ क्या। सो यसले सुरुमा के लिन्छ भन्दाखेरि एक्टिभिटी, यसले दिस भनेर लिन्छ। दिस भनेर चाहिँ यसको कन्टेक्स्ट हो क्या है। यो दिसले चाहिँ अस्ति मैले त्यहाँ टोस्ट निकाल्दाखेरि दिस लेख्दै है, तर एक्सप्लेन गरेको थिइनँ होइन। अब म भनिदिन्छु, यो दिसले चाहिँ के गर्छ भन्दाखेरि यो मेन एक्टिभिटीलाई एड्रेस गर्छ है त सधैँ, त्यही भएर यो दिस लेखेको क्या। अथवा हामीले यो मेन एक्टिभिटी भनेर दिस पनि लेख्न मिल्छ क्या खास। ल जाभामा चाहिँ यस्तो लेखिन्छ अरे होइन। एनिवे अहिले म चाहिँ दिसै लेख्दै, यसको इन्टेन्टको चाहिँ यसले के गर्छ भन्दाखेरि ल ठिक छ। अब यसले यो कन्टेक्स्ट लियो होइन, यो कन्टेक्स्टबाट चाहिँ कहाँ चाहिँ जाने त भने अर्को कन्टेक्स्ट चाहिँ यहाँ डिफाइन गर्नुपर्छ। अब हामी जाने भनेको चाहिँ न्यू एक्टिभिटीमा जाने हो होइन। अब भएन होइन, यो भनेपछि के त यो दिस भनेको चाहिँ के त मेन एक्टिभिटी भयो होइन। त्यो मेन एक्टिभिटी चाहिँ अब न्यू एक्टिभिटीमा जाने भनेर भन्यो क्या। अब यसमा के इन्टेन्ट भन्ने जुन हामीले यहाँ माथि बनाएको छ नि, यो स्ट्यान्सेस अथवा अब्जेक्ट भनौँ न होइन जाभाको केसमा, इन्टेन्ट डट स्टार्ट एक्टिभिटी गर्ने क्या। कस्तो स्टार्ट एक्टिभिटी यहाँ यस्तो हुन्छ, स्टार्ट एक्टिभिटी होइन। अनि यो भित्र चाहिँ बल्ल इन्टेन्ट पास गर्ने।
यो स्टार्ट एक्टिभिटी भनेर लिने हैन। अनि त्यसपछि त्यहाँ चाहिँ इन्टेन्ट पास गरिसकेपछि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब अर्कोमा चाहिँ जान्छ क्या है त। अब यो हामीले कहाँ कल गर्ने त हैन। यो अब हामीले यो चाहिँ कहाँ भन्दाखेरि एउटा चाहिँ जस्तै यसको चाहिँ रिसोर्सेस फाइलमा जाउँ हैन। त्यहाँ एउटा बटन कुनै राखौँ अथवा त्यहाँ अलरेडी छ भने त्यसलाई युज गरौँ। ल ठिकै छ। अहिले यो जुन हाम्रो यो इमेज भ्यू जुन छ नि हैन, यो इमेज भ्यू चाहिँ हामीले क्लिक गर्यौँ भने चाहिँ हैन उतापट्टि जाने भनेर भनौँ है त अहिलेको केसमा है त। जुनसुकै बनाए नि हुन्छ। यसको आइडी चाहिँ मैले के गरेँ भन्दाखेरि लोगो अथवा इमेज भ्यू भनेर राखेँ है त। यो इमेज भ्यू भनेर राखेँ मैले, कपी गरेँ यहाँ है। अब यसले के गर्छ सजिलो छ क्या यसको। अब जाभामा भने कास्ट सास्ट के लेखिरहनु पर्छ नि त हैन। यसमा चाहिँ लेख्नु पर्दैन कि। अब मैले अर्को फेरि फङ्सन बनाएँ, प्राइभेट फङ्सन क्लिक इमेज भ्यू। इमेज भ्यू क्लिक गर्ने भनेर भन्यो क्या। अब इमेज भ्यू भनेपछि के त, कन्ट्रोल भी गरेँ। यसलाई अब इम्पोर्ट गर्नु पर्यो। इमेज भ्यू मैले कपी गरेँ हैन। त्यो इमेज भ्यू चाहिँ कहाँबाट आउँछ भने मैले अल्ट इन्टर थिचेँ भने चाहिँ यसरी सजेसन दिन्छ है त। इम्पोर्ट गर्ने भनेर भन्छ, मैले इम्पोर्ट गरेँ त। यसले इम्पोर्ट गरेँ क्या। मैले यसलाई कन्ट्रोल जेड गरेँ। अहिले यहाँ इम्पोर्टमा जाउँ हैन। यहाँ अहिले त्यो इम्पोर्ट गराएको छ नि त, एक्सएमएल फाइल इम्पोर्ट गराएको छैन नि हैन। मैले फेरि ब्याक टु यस्तो गरेँ भने यहाँ चाहिँ के त यसले यो इम्पोर्ट गर्दै क्या। मेन भित्रको हैन एक्टिभिटी मेन भन्ने चाहिँ त्यहाँ भित्रको रिसोर्सेसहरु सबै यो एस्ट्रिकले सबै चाहिँ यसले चाहिँ के त तान्यो भनेर बुझिन्छ क्या है त। इम्पोर्ट गर्यो त्यहाँ हामीले सब जे कुरा पनि इम्पोर्ट गरेपछि मात्रै यहाँ कुराहरु चाहिँ त्यो गर्नु मिल्छ क्या। अब मेन कुरा अब हामीले यसलाई क्लिकेबल कसरी बनाउने भन्दाखेरि यो त सबैलाई थाहा नै होला हैन। डट सेट ओन क्लिक लिस्नर गर्ने क्या। जाभामा भए चाहिँ यहाँ के न्यू हैन फेरि भ्यू डट के गर्नुपर्छ नि। यसमा चाहिँ सजिलो छ क्या। जस्तै डट गर्ने सेट अन क्लिक लिस्नर गर्यो हैन। जुन यो ब्र्याकेटको माथिकै जुन छ नि हैन, मैले ट्याब थिच्दिएँ भने त्यो माथिको आउँछ क्या। अब यसले के त सेट अन क्लिकनेस त्यो न्यू भ्यू भनेर सबै यसमा राखिदिन्छ क्या हैन। एकदम सजिलो छ। हो यो क्लिक गरेपछि के गर्ने त भन्दाखेरि गो टु न्यू एक्टिभिटी गर्ने, जुन हामीले यहाँ माथि चाहिँ के त फङ्सन बनाएको छौँ। कतिखेर त यो क्लिक भइसकेपछि मात्रै क्या। अब यो क्लिक गर्ने चाहिँ कतिखेर गर्ने भन्दाखेरि चाहिँ अन क्रिएटमा चाहिँ क्लिक गर्ने भनेर भन्छु क्या। कन्ट्रोल भी हैन। यो अन क्रिएटमा जुन हामी आयौँ नि हैन, अन क्रिएटमा आएपछि क्लिक गर्ने क्या। तर यो एक्सन चाहिँ यसले के त यो क्लिक गरेर उता जाने भनेर चाहिँ थाहा पाइसक्छ। तर कतिसम्म कहिलेसम्म कुर्छ भन्दाखेरि चाहिँ जब त्यो क्लिक हुँदैन नि इमेज भ्यू हैन, त्यो इमेज भ्यू क्लिक नहुन्जेलसम्म चाहिँ के त यसले एक्जिक्युट चाहिँ गर्दैन क्या। तर क्लिक चाहिँ गर्ने हो है। यो इमेज भ्यू चाहिँ क्लिकेबल बनाएको त्यो इमेज भ्यू चाहिँ के त क्लिक चाहिँ गरिदिनुपर्छ भनेर भनिन्छ क्या अन क्रिएटले हैन। अनि यो सेट अन क्लिक लिस्नर भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ जब त्यो इमेज भ्यू क्लिक गर्छ नि, क्लिक गरिसकेपछि मात्रै यो गो टु न्यू एक्टिभिटी भन्ने फङ्सन चाहिँ एक्जिक्युट हुन्छ क्या। अनि त्यो एक्जिक्युट भएपछि के हुन्छ भन्दाखेरि चाहिँ उतापट्टि जान्छ क्या हैन, अर्को एक्टिभिटीमा जान्छ है त। अब यहाँ भाइजरमा पनि देखाउन सकिन्छ कि म चाहिँ ट्राई गर्छु है त। भाइजर त्यो भयो नि। अब अर्को एक्टिभिटीमा गएको त देखिन्छ नि त। એટલે धमीले देखे पनि हैन, देख्यो भने त राम्रो हुन्छ नि त। अब अहिले म यो काउन्टलाई पनि यहाँ पनि काउन्टलाई पनि इनिसियलाइज गर्छु। काउन्ट चाहिँ अन क्रिएटमा आउँदाखेरि चाहिँ सधैँ जेरै हुनुपर्छ भनेर भनिदिन्छु। अनि त्यसपछि गएर काउन्ट चाहिँ म सबै ठाउँमा चाहिँ के त अहिले यो गरमलाई त यो मैले डिलिट गरेँ, यो मैले रन गरेँ हैन। भाइजर के छ त के हो सायद क्याम्टेजियाले रोक्यो कि। यसलाई एक्सेस त मैले गरेँ।
इमुलेटर राखेको चाहिँ सजिलो हुन्छ है, तर त्यसले अलिकति मेमोरी खान्छ क्या, स्लो बनाइन्छ। यसले चाहिँ के गर्छ भाइजरले भन्दाखेरि उसको भाइजर एपिके चाहिँ हाम्रो मोबाइल एप्लिकेसनमा हाम्रो एन्ड्रोइड डिभाइसेसमा इन्स्टल गर्छ, अनि त्यो गरिसकेपछि त्यो उसको स्क्रिन्सहरू चाहिँ यसले चाहिँ तान्छ क्या खास। यसको पनि यसले एपिके चाहिँ के त यताबाट इन्स्टल गर्छ क्या। हामीले पनि अब यो एन्ड्रोइड सिक्दै जान्छौँ, लास्टमा यसको आउटपुट भनेको एपिके नै हो क्या। ल ठिक छ है, धमिलै पनि आयो, ठ्याक्क लन्च पनि भयो होइन। यहाँ के भयो भन्दाखेरि अनक्रिएट कल भइसकेको छ, अनस्टार्ट कल भइसकेको छ, अन रिज्युम कल भइसकेको छ क्या। अब हाम्रो अन स्टार्ट चाहिँ मलाई जहाँसम्म लाग्छ यो कल हुँदैन, अन पज र अन स्टप चाहिँ कल हुन्छ जस्तो लाग्छ है त। सो लेट अस सी के हुन्छ। मैले यो चाहिँ के त यो इमेजमा चाहिँ क्लिकेबल राखेको छु नि होइन, मैले यसलाई क्लिक गर्दै त बिस्तारै बिस्तारै भयो नि होइन। अन पज भनेर चाहिँ जाँदैछ त्यो होइन, अनगोइङमा छ, अर्को खुलिसकेको छैन होइन। तर अनि अन स्टप चाहिँ कतिखेर गयो भन्दाखेरि चाहिँ ठ्याक्क के त अन पज भइसकेपछि मात्रै अन स्टप भयो नि त होइन। अब मैले यसमा के त यो अन पज र अन स्टपमा यो काउन्ट चाहिँ राखेको छैन, त्यही भएर यस्तो गरेँ क्या। सो यसलाई म के गर्छु भन्दाखेरि त्यो गर्नुभन्दा नि पहिला ल यस्तो गरौँ। अब म त उसमा त गएँ होइन। अब मैले के गर्छु भन्दाखेरि म ब्याक आएँ। अब यो त के त अलरेडी ब्याकग्राउन्डमा छ नि होइन। अब यसले के गर्छ सुरुमा भन्दाखेरि अन रिस्टार्ट कल गर्नुपर्छ, अनि त्यसपछि के कल गर्छ त, अनि के कल गर्छ लेट मी सी है त, अन रिस्टार्टबाट फेरि अन स्टार्ट कल गर्छ। भन्नाले अब यसको अन स्टपको मुनि अन रिस्टार्ट हुन्छ र अन स्टार्ट आउँछ। अन स्टार्ट चाहिँ लास्टमा हुनुपर्छ है त। सो मैले के त ब्याक अहिले यहाँ मैले राखेको छैन होइन, त्यो पनि कसरी राख्ने म सिकौँला। अहिले चाहिँ मैले के त यहाँ ब्याक गरेँ, आयो अन रिस्टार्ट आयो, अनि अन स्टार्ट भयो, अनि अन स्टार्ट भएपछि 3 4 जुन भयो नि होइन। हो यो अन स्टार्ट भइसकेपछि फेरि के त अन रिज्युम यसले फेरि कल गर्यो क्या, किनभने यहाँ हेरौँ है त पिक्चरमा, झन् अन स्टार्ट भएपछि फेरि यो मुनतिर जाने भयो नि त होइन। अन स्टार्ट कल गर्छ, अनि त्यसै अन रिज्युम कल गर्छ, यहाँसम्म मात्रै कल गर्छ क्या, यो चाहिँ कल गर्दैन। अब एक्टिभिटी रनिङ स्टेटमा आयो क्या। सो यसलाई अझै क्लियरली म देखाउन चाहन्छु होइन, लेट मी ट्राई। सो काउन्टलाई नै हामी युज गरौँ होइन, यसले भयो भने चाहिँ सजिलो हुन्छ। सो अन पज, त्यसपछि अन स्टप, यहाँ पनि राख्नु केही छैन। भइहाल्यो, काउन्टको भ्यालु चाहिँ बढ्दै बढ्दै जान्छ, तर अन डिस्ट्रोय चाहिँ अहिलेसम्म कल भएको छैन हो क्या। त्यो किन कल भएन भन्दाखेरि हाम्रो यो जुन छ नि स्ट्याकमै छ क्या। जस्तै हामी यहाँबाट चाहिँ उता अन्त गयो भने पनि होइन, मैले फेरि रिरन गरेँ, हामी चाहिँ के त यहाँबाट चाहिँ अब जस्तै हामी के अरे मेन एक्टिभिटीबाट न्यू एक्टिभिटीमा आयो नि होइन, आए पनि के त त्यो एक्टिभिटी चाहिँ डिस्ट्रोय भएन, स्ट्याकले चाहिँ राखिरहेको छ क्या होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अन डिस्ट्रोय चाहिँ आएन क्या। अब अन डिस्ट्रोय पनि हामीले चाहिँ कल गर्न सकिन्छ होला, म एकचोटि त्यो हेर्छु है त, त्यो चाहिँ कसरी गर्ने भनेर म भनिदिन्छु, अनि सायद बुझिन्छ होला लाइफ साइकल। मैले फेरि रन गरेँ, त्यो मैले काउन्ट राखेको चाहिँ खास के भन्दा त्यो एभ्री मेथडमा चाहिँ जान्छ अनि भनेर चाहिँ देखाउन खोजेँ क्या। त्यो चाहिँ खासै यो काउन्ट चाहिँ मैले आफैले ल्यायो, तर यसो लगहरू राख्ने चाहिँ धेरै नै छन् ट्युटोरियलहरू, अलिकति डिफ्रेन्ट होस् बुझ्नलाई भनेर चाहिँ मैले ट्राई गरेँ है त। ल स्टार्ट भइसकेछ होइन। अब म के गर्छु भन्दाखेरि अर्को एक्टिभिटीमा गएँ, अब काउन्टको भ्यालु अब आउँछ है, आउनुपर्छ। 3 आयो होइन, अन पजमा गयो, अनि 4 अन स्टपमा गयो नि त होइन। काउन्टको भ्यालु बढिरहेको नि त होइन, 0बाट 4सम्म पुग्यो नि होइन। म फेरि ब्याक गऱ्यो भने यो काउन्टको भ्यालु चाहिँ के त बढ्छै बढ्छ, बढ्नै पर्छ है त। ब्याक गरेँ 5 6 7 होइन, भन्नाले के त यो एभ्री फङ्सनमा मेथडमा जाँदाखेरि चाहिँ काउन्टको भ्यालु चाहिँ 1 1ले बढाएको छ। त्यसको मतलब के त भन्दाखेरि सबै के त फङ्सनहरूमा चाहिँ उसको पालै पालो जाँदो रहेछ क्या होइन। यो कुरा भयो होइन। अब मेन कुरा अन डिस्ट्रोय भन्छ, यहाँ कलै भएन नि त होइन। त्यो चाहिँ कसरी गर्न सकिन्छ होला त, एकचोटि म ट्राई गरौँ होइन। मैले के गर्छु भन्दाखेरि जुन यो अब इन्टेन्ट मैले गरेँ नि होइन, इन्टेन्ट गर्दाखेरि चाहिँ जुन मैले नेभिगेट गरेँ नि, इन्टेन्ट भनेको नेभिगेट गर्ने एउटा क्लास हो क्या। त्यो गर्दाखेरि चाहिँ मैले एउटा फ्ल्याग राखिदिन्छु,
इन्टेन्ट भन्ने इन्स्टान्सेस लिए जुन माथि यो जुन छ नि हैन डट यसमा फ्ल्याग जुन जाभामा चाहिँ गेट फ्ल्याग र सेट फ्ल्याग्स भन्छ के यसले चाहिँ फ्ल्याग लियो भने चाहिँ अब यसले अलरेडी यो सेट गर्ने गेट गर्ने भने यसले अलरेडी बुझ्छ के अब के चाहिँ गर्ने हो त इन्टेन्टको डट क्लियर टप गरौँ है त क्लियर टास्क गरौँ और यो चाहिँ के हो म भनिदिन्छु है इन्टेन्ट डट लेट मी फिनिश दिस क्लियर टप क्लियर आई डोन्ट नो यसले ठ्याक्कै काम गर्छ गर्दैन तर यो कोडले के गर्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि जब हामी यो कन्टेक्स्टबाट मेन एक्टिभिटीबाट न्यू एक्टिभिटीमा जान्छौँ नि हैन त्यो एक्टिभिटीमा जाने क्रममा चाहिँ के त यो यसले चाहिँ अगाडिको टास्कहरू चाहिँ सबै क्लियर गर्दै भन्छ के यो यसले चाहिँ सरी यसले चाहिँ क्लियर टप भन्छ यसले चाहिँ सबै टास्कहरू पछाडिको जुन जुन छ हैन त्यो चाहिँ सबै के त स्ट्याकमा भएको कुराहरू सबै चाहिँ यसले क्लियर टास्क गर्दै भन्छ के है त अब एकचोटि हेरौँ अन डिस्ट्रे कल हुन्छ कि हुँदैन हैन अब यहाँ अन डिस्ट्रेमा मैले यो राखेको रहेछु सो यो पनि राखिदिउँ न के गरौँ तलपट्टि यो माथिपट्टि आएर मैले त्यही भएर त्यस्तो आएको सो हामीले यो सेभ चाहिँ गरिराख्नु पर्दैन हैन खास यसमा चाहिँ यो सजिलो पनि छ स्टुडियोमा सिधै यहाँ गर्ने चाहिँ यसले सबै सेभ गरेर अनि त्यसपछि मात्रै बिल्ड गर्न थाल्छ है यहाँ एउटा आइरहेको नि हैन ल्याएर न्यू भर्जन 1.4.10 रिलिज स्टुडियो 4.101 कटलिन प्लगइन इज एभाइलेबल भन्छ नि भन्नाले हामीले यो के त ग्राडल हिजोको जुन क्लास पासमा 4.0.1 भनेर युज गरेको थियो नि हो त्यसको लागि चाहिँ 1.4.0 चाहिँ कटलिन सपोर्ट त्यसलाई सपोर्ट गर्ने यो क्लास पाथलाई सपोर्ट गर्ने कटलिनको भर्जन चाहिँ 1.4.10 आएको छ भनेको छ क्या सो हामीले यो चाहिँ यहाँ चाहिँ युज गर्न सक्छौँ क्या कहाँनिर भन्दाखेरि यो फर्स्टमा गएर अहिले हामीले 7.2 जुन युज गरेको छौँ नि 3.72 युज गरेको ठाउँमा चाहिँ 1.4.10 हामीले यहाँ राख्दियौँ भने चाहिँ यसले चाहिँ यो के त 4.0.1सँग चाहिँ के त यसले कम्पाइल गर्छ भनेको छ क्या अब यसलाई पहिला इन्स्टल गरेर अनि हामीले यहाँ चेन्ज गर्न चाहिँ मिल्छ है त अहिलेलाई म यो इग्नोर गरिदिन्छु किन भन्दा यसले सधैँ के त हामीलाई चाहिँ के कुरालाई पुस गर भन्छ भन्दाखेरि अपडेट भर्जन चला भनेर पुस गर्छ क्या त्यस कारणले मैले हिजो भनेको थिएँ हामीले जुन पाए त्यही लाइब्रेरीहरू चाहिँ युज गर्नु लाइब्रेरी युज गर्नुपर्छ तर एकदमै हेरेर होइन जुन लाइब्रेरी चाहिँ सपोर्टिभ हुन्छ लेटेस्ट कुरालाई अनि त्यो हामीले अपडेट गर्न चाहिँ पायौँ जति हामीले अपडेटहरू आउँछ त्यति लाइट र इफिसियन्स हुन्छ क्या हाम्रो हामीले बनाउने एप्लिकेसन फाइदा चाहिँ त्यो हो सो गइसकेको छ होइन यहाँ गइसकेपछि अनक्रिएट उयोहरू कल पनि भइसकेको छ होइन सो अब मैले यो एक्टिभिटी स्विच गर्दा चाहिँ अनडिस्ट्रेक्ट कल गर्नुपर्छ भन्ने मेरो चाहिँ एजुम्सन हो अब गर्छ नै भन्ने पनि छैन गरेन भने पनि हामी के गर्छौँ भन्दाखेरि त्यसमा मेरो पनि फर्दर रिसर्च गर्नुपर्ने हुन्छ होइन हेरेर भन्छु है त तर होपफुल्ली मलाई लाग्छ काम गर्छ तर गरेन नि होइन अनस्टपमा गयो अनडिस्ट्रे त कल भएन सो यो कोडले पनि काम गरेन होइन अब हामीले यसमा चाहिँ रिसर्च गर्नुपर्ने भयो अब हाउ टु डिस्ट्रोय एन एक्टिभिटी भनेर सर्च गरौँ होइन यहाँ गएर एक्टिभिटी यस्तो गरौँ न आफ्टर नेभिगेसन भनौँ होइन आफ्टर इन्टेन्ट हाउ टु किल एन एन्ड्रोइड एक्टिभिटी हो नि हामी लिभिङ गर्दाखेरि होइन जब हामी न्यू मेन एक्टिभिटी लिभ गर्दाखेरि चाहिँ त्यो एक्टिभिटीलाई चाहिँ किल गर्छौँ नि होइन ए ओके ए रहेछ ल ठिकै छ यस्तो कन्फ्युजन हुन्छ क्या ल यसलाई के गर्ने भन्दाखेरि हामीले के त फिनिस भनेर यहाँ एउटा कल गरिदियो भने मेथड होइन यो चाहिँ सकिन्छ क्या अब डिस्ट्रे चाहिँ अनि बल्ल कल हुन्छ क्या अब यसको अर्थ यहाँ अलिकति म एक्स्ट्रा कुरा चाहिँ मलाई हुन्छ त अब मैले यो गरेँ होइन सानो सानो कुरा अब यो नर्मली हामीले राखिरहेको हुन्छौँ होइन बिर्सेँ क्या इन्टेन्ट गऱ्यो इन्टेन्ट गर्ने बित्तिकै
त्यो इन्टेन्ट भइसक्या हुँदैन क्या। अन पज मेथड कल हुँदा हुँदै के गर्छ भन्दाखेरि चाहिँ यसले फिनिस कल गरिदिन्छ क्या। त्यो चाहिँ त्यहाँबाट रिमुभ हुन्छ। सो लेट अस सी के चाहिँ हुँदो रहेछ है त। एप्लिकेसन लन्च भयो। योभन्दा पहिला मलाई के गर्छ भन्दाखेरि यो फिनिसवाला यहाँ कमेन्ट गरिदिन्छु होइन। एउटा डिफ्रेन्सिएट देखाउनु पऱ्यो क्या। अघि देखाउनु त देखाइसक्यो तर अघि नै मैले त्यो भनेपछि सहिलो हुन्थ्यो मलाई होइन। एनिवे केही छैन। ल ठिक छ। अहिले यो मेन एक्टिभिटी भयो होइन। एन्ड्रोइड मेनिफेस्टो ल्याएर चाहिँ यहाँ यो मेन एक्टिभिटी भयो। अब मैले यो इमेजमा क्लिक गरेपछि के त भन्दाखेरि यो चाहिँ अहिले मैले फिनिस गरेको छैन है। अनडिस्ट्रोय अझै पनि कल हुँदैन है त। मैले फिनिस गरेँ, अन पोजमा आयो, त्यसपछि अनस्टपमा आयो होइन। अब अहिले मैले के गरेँ भन्दा ब्याक गरेँ भने हाम्रो एक्सपेक्टेसन के हो त भन्नाले ब्याक टु पहिलाको जुन एक्टिभिटी त्यो जुन थियो नि होइन, त्यो चाहिँ त्यसमा जान्छ क्या अहिले हो। ठिक छ, मैले ब्याक गरेँ होइन, अहिले यसमा आयो नि त होइन। ल हो, यति मात्रै हेर है। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब मैले फिनिस राखेर गर्छु नि, अब मैले फेरि यसलाई रन गरेँ। अब चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ यो अघि स्ट्याकमा राखेको थियो होइन, त्यो मेन एक्टिभिटी चाहिँ के त स्ट्याकमा राखेको थियो। त्यस कारणले ब्याक गर्दाखेरि त्यो स्ट्याकमा भएको कुरालाई चाहिँ के त फोरग्राउन्डमा ल्याइदियो क्या एन्ड्रोइडले होइन, डिभाइसले भनौँ न। हो, अब चाहिँ के हुन्छ भन्दाखेरि यो स्ट्याकमा रहँदैन भन्ने मेरो एजुम्सन हो होइन। यो पनि फेरि इन्स्टल भइसक्यो नयाँ होइन। इन्स्टल हुने बित्तिकै अनक्रिएट अन स्टार्ट यो कल भइहाल्यो होइन। अनि काउन्ट त्यही अनुसारले चाहिँ बढ्दै बढ्दै गयो होइन। अब के हुन्छ भन्दाखेरि मैले यो गर्ने बित्तिकै यो एक्टिभिटी चाहिँ फिनिस हुन्छ क्या। अब चाहिँ अनडिस्ट्रोय पनि कल हुनुपर्छ भन्ने मेरो मान्यता हो है त। अब मैले यो थिचिदिएँ। ओ ओके, अनडिस्ट्रोय पनि कल भयो होइन। त्यस कारणले यो अनडिस्ट्रोय त यहाँ हामीले राखेको थियौँ नि त, यो कुरा होइन। यहाँबाट यहाँ के त यो कल भयो होइन। अब कस्तो हुन्छ भन्दा अब हाम्रो एक्सपेक्टेसन चाहिँ के हो, अब हामीले यहाँ ब्याक स्पेस गऱ्यो भने फेरि मेन एक्टिभिटी नै खुल्छ त। आई डोन्ट थिङ्क सो, मलाई त्यस्तो लाग्दैन। अब के हुन्छ भन्दाखेरि त्यो स्ट्याकमा भएको भए पो त्यसले चाहिँ त्यो ल्याएर राखिदिन्थ्यो, फोरग्राउन्डमा राखिदिन्थ्यो क्या। त्यो स्ट्याकमै राखेको छैन। स्ट्याकमा किन राखेन भन्दाखेरि यो कोडले, यो फिनिस भन्ने एउटा यति सानो कुरा जुन छ नि, यति सानो कुराले के त स्ट्याकमै राखेन क्या। यसले यो नराख्नुको कारण के हो भन्दाखेरि जुन यो एक्टिभिटीले मेमोरीहरू चाहिँ पोइन्ट गरेर बसिरहेको हुन्छ नि त हाम्रो ऱ्याममा होइन, मोबाइल अथवा डिभाइसको ऱ्याममा। त्यो कुरा चाहिँ के त यसले चाहिँ हटाइदिन्छ क्या। अनि अझै इफिसियन्स हुनलाई सजिलो हो नि त। यदि हामीले त्यो चाहिन्छ एक्टिभिटी फेरि ब्याक गर्दाखेरि त्यो एक्टिभिटी देखाउनु पर्छ भने चाहिँ त्यो मेमोरी लिए पनि लियोस् होइन। मेमोरी यस्तैको लागि नै चाहिने हो। अब होइन चाहिँदैन भने चाहिँ फिनिस गरिदिने क्या। त्यो चाहिँ सक्यो सबै कुराहरू। अब ब्याक गर्दाखेरि के हुन्छ जस्तो लाग्छ त, यो अनक्रिएट सनक्रिएट केही पनि प्रिन्ट हुँदैन जस्तो मलाई लाग्छ है। लेट अस सी, यसलाई के गरेँ भन्दाखेरि मैले चाहिँ यहाँबाट चाहिँ ब्याक गरेँ भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अब मेरो पुरै त्यो यो के अरे यो एप्लिकेसनै क्लोज हुन्छ क्या, सबै सिद्धिन्छ क्या। ठिक छ, हो यो कुरा मैले देखाउनु भएको थिएँ, त्यही भएर अघि नै मैले चाहिँ गरेँ। किन भन्दाखेरि अब जुन यो हाम्रो जुन एन्ड्रोइड म्यानिफेस्ट भन्ने प्रोजेक्ट, जुन एन्ड्रोइड एप्लिकेसन जुन छ नि, यो जुन छ नि होइन, यो त यसको त सुरुमा यो लन्च गर्ने भनेको छ। जब हामीले यहाँबाट अन्त गयौँ भने जस्तो यहीँ बसिरह्यो भने केही पनि फरक परेन। जब यहाँबाट हामी अन्त गयौँ भनेपछि चाहिँ के त यसलाई चाहिँ सक्दै, यसलाई चाहिँ राख्दै नराख्दै होइन भनिसकेपछि के त यसले राख्दै राख्दैन क्या। अनडिस्ट्रोय नै गरिन्छ। डिस्ट्रोय भनेको सिद्धो सबै कुराहरू होइन। अनि त्यसपछि यसलाई मैले के गरेँ भन्दाखेरि ब्याक गरेँ क्या। ठिक छ, ब्याक गरेपछि के त भन्दाखेरि त्यो मेन एक्टिभिटी नआएर के त मेरो होम, अब यो पनि स्ट्याकमा बस्या हुन्छ क्या। एउटा यो जुन छ नि, म यहाँ थिएँ नि त होइन, यहाँबाट यहाँ थिचेर गएको थिएँ नि त, फेरि जाउँ यहाँ थियो नि त होइन। अब बिचमा यो एक्टिभिटी आयो होइन। त्यो अगाडिको पनि एउटा एक्टिभिटी हो जुन एन्ड्रोइडले आफैले डिफाइन गरेको एक्टिभिटी हो क्या। त्यो एक्टिभिटीमा थियौँ। त्यो एक्टिभिटीबाट हामी कहाँ स्विच गऱ्यौँ भन्दाखेरि चाहिँ यो हाम्रो एन्ड्रोइड म्यानिफेस्टमा स्विच गऱ्यौँ क्या। अनि एन्ड्रोइड म्यानिफेस्टबाट के गऱ्यौँ स्विच गऱ्यौँ भन्दाखेरि न्यू एक्टिभिटीमा स्विच गऱ्यौँ। ठिक छ, अब न्यू एक्टिभिटीमा स्विच गरिसकेपछि के हुन्छ भन्दा एन्ड्रोइड डिभाइसले चाहिँ स्ट्याकमा चाहिँ कसले राखेको छ त भन्दाखेरि त्यो जुन हाम्रो प्रिभियस जुन छ नि, अगाडिबाट कति धेरै एप्लिकेसनहरू चाहिँ त्यहाँ देखाइरहेको थियो नि होइन मेरो, हो त्यो पनि एक्टिभिटी चाहिँ स्ट्याकमा राख्छ क्या। भन्नाले यो जुन हामीले बनाएको एप्लिकेसन के अरे एक्टिभिटी मात्रै स्ट्याकमा राख्दैन कि उनीहरूले इनबिल्ट एक्टिभिटीहरू पनि हुन्छ उनीहरूको होइन। त्यो एक्टिभिटी पनि उनीहरूले चाहिँ स्ट्याकमा राख्छ क्या। सर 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 कहाँ कहाँ जाने, कहाँबाट कहाँ जाने भनेर भन्छ क्या। अब मैले के गरेँ भन्दाखेरि चाहिँ अब ब्याक गरेपछि के त
त्यो जुन मेन एक्टिभिटी त स्ट्याकबाट हटाइदियो भनेको छ हामीले, यो जुन फिनिस यहाँ एउटा कल गरेर होइन। अब के गर्छ त भन्दाखेरि अब कुन एक्टिभिटी स्ट्याकमा छ त त्यो हेर्छ क्या डिभाइसले, अनि त्यही एक्टिभिटीमा ब्याक गरेर चाहिँ ब्याक गर्दाखेरि सधैँ के त त्योभन्दा अगाडिको चाहिँ योभन्दा मुनिको जुन हुन्छ नि त्यो एक्टिभिटी चाहिँ यसले देखाइन्छ क्या। अब यो एक्टिभिटी चाहिँ खुल्यो क्या, यो चाहिँ के त एन्ड्रोइड आफैले चाहिँ इनबिल्ड गरेको एक्टिभिटी हो। अब हामीलाई यसको नाम थाहा छैन है त, भन्नाले यस्तो चाहिँ हुँदो रहेछ। भन्नाले अब स्ट्याक पनि बुझ्यो होला तिमीले होइन। अब मेन कुरा अब एकचोटि हामीले डिस्ट्रोय गरिसकेको एक्टिभिटी हामीले खोल्न नपाउने त होइन, त्यो चाहिँ पाइन्छ क्या। अब त्यो चाहिँ मैले कसरी गर्छु भन्दा यो कपी गरेँ कोड होइन। अब मेन कुरा म चाहिँ यहाँबाट सिधै न्यू एक्टिभिटीमा गएँ। यहाँ मैले एउटा चाहिँ अब यो दुइटै कुरा मैले कपी गरेँ है त, सजिलो हुन्छ चाँडै हुन्छ है त है। त्यो गरेर त्यसपछि म न्यू एक्टिभिटीमा गएँ। न्यू एक्टिभिटीमा गएपछि तलपट्टि मैले पेस्ट गरिदिएँ अनि गो टु अब न्यू एक्टिभिटी होइन, यसलाई चाहिँ के त भन्दाखेरि मेन एक्टिभिटी गरौँ। अनि यहाँबाट पनि यो मेन एक्टिभिटीमा जाउँ भनौँ होइन। अनि यो चाहिँ के गरौँ भन्दाखेरि फिनिस नगरौँ, अथवा फिनिस गरे पनि केही फरक पर्दैन। अनि गो टु मेन एक्टिभिटी यहाँ कपी गरौँ। अब यहाँ क्लिक लग आउट भनेर भन्नु है त, क्लिक लग आउट टेक्स्ट हाम्रो जुन छ नि होइन तलपट्टिको जुन चाहिँ यहाँ यो इम्पोर्ट पनि भयो, यो चाहिँ हामीलाई चाहिँदैन। यो हामीले पेस्ट कपी पेस्ट गर्दाखेरि चाहिँ के त यो इमेज भ्यूको उताको इम्पोर्ट पनि उसले चाहिँ पेस्ट गरिदिन्छ क्या। सो यो हाम्रो इमेज भ्यू त यो उसमा छैन नि त, हामी न्यू एक्सएमएलको उसमा चाहिँ जाऊँ होइन। जुन यो लगआउट भन्ने जुन छ यो लगआउट भन्छ नि, यो लगआउट थिचिसकेपछि चाहिँ के त हामी फेरि ब्याक टु चाहिँ के त होइन मेन एक्टिभिटीमा जाँदैछौँ भनेर चाहिँ भन्नु क्या। यसको लागि आइडी लिने, लगआउट राख्ने, लगआउट भनेर मैले राखेँ। लगआउट मैले यहाँ यो कपी गरेँ होइन। अनि त्यसपछि म न्यू एक्टिभिटीमा गएँ। अनि यहाँ चाहिँ यो यस्तो है, अर्को कुरा नि म भन्छ, यहाँ इरर एउटा देखाइरहेको छ नि होइन, सर्टकट कि थाहा पाउनु के। ठ्याक्कै त्यो इररमा जानको लागि चाहिँ यहाँ दुई तिनवटा केस छ है त। एउटा ऊ यहाँ रातो देखिएको छ नि होइन, यो ठाउँमा यहाँ थिचेर गए पनि हुन्छ। अब होइन भने इररमा सिधै जानको लागि अब यहाँ कति अब यहाँ त हजारौँ कोड हुन्छ नि त होइन, 5000 7000 कोड हुन्छ। कसरी हेर्ने त इरर ठ्याक्कै एकैचोटि भनेपछि सिफ्ट थिच्ने विन्डोमा है, सिफ्ट थिच्ने अनि F2 थिच्ने के, त्यो थिच्यो भने चाहिँ के त यसले इररमा सिधै लगिदिन्छ है त। मैले थिचेँ होइन, सिधै लग्यो क्या जहाँ जहाँ इरर छ। यसले माथिबाट हेर्दै हेर्दै जान्छ। मैले पेस्ट गरेँ। यो लगआउटलाई फेरि इम्पोर्ट गर भने क्या, यो लगआउट कहाँ छ त भन्दाखेरि चाहिँ ऊ यहाँ चाहिँ मे एक्टिभिटी न्यूको चाहिँ लगआउट हो भनेर भन्यो क्या। सो अब केही पनि यहाँ छैन है त। यो क्लिक लगआउट भनेर चाहिँ अब मैले कहाँनिर कल गरिदिनु पर्छ भन्दाखेरि चाहिँ सरी यसको नि अनक्रेटमै मैले चाहिँ के त कल गरिदिएँ है त। यो किन अब यसले के गर्छ भने यहाँ अनक्रेटमा गर्ने बित्तिकै क्लिक भइहाल्दैन क्या, क्लिक चाहिँ गरिदिनुपर्छ है भनेर भन्छ क्या। जब क्लिक गर्छ नि तब मात्रै के त एक्सन चाहिँ आउँछ क्या। अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब हेरौँ है त, ल ठिक छ ओके। अब के गर्यो हामीले चाहिँ लगआउट त गऱ्यौँ, तर एक्टिभिटीले चाहिँ स्ट्याकमै राख भनेर भनेको छौँ क्या अहिले हामीले है त, ठिक छ नि होइन। त्यसको मतलब के हुन्छ भन्दाखेरि अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ मैले रन गरेँ। यहाँ म यता सिनेरीमा जान्छु। अब के हुन्छ भन्दाखेरि हाम्रो एप्लिकेसन आउँछ। एप्लिकेसन आएपछि जुन हामीले इमेजमा क्लिक गरेपछि न्यू एक्टिभिटीमा जान्छ। यदि न्यू एक्टिभिटीबाट हामी चाहिँ ब्याक स्पेस थिच्यौँ भने होइन, यहाँबाट चाहिँ त्यो के अरे मेन एक्टिभिटी हटाएर जुन हाम्रो यहाँ यसैमा आउँछौँ। तर हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो यदि चाहिँ त्यो ब्याक स्पेस थिचेनौँ, इन्स्टेड ब्याक स्पेस सट्टा हामीले चाहिँ लगआउट टेक्स्ट भन्ने जुन बटन भन्ने हामीले थिच्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेरि मेन एक्टिभिटीमा ल्याइदिन्छ क्या। अब मेन एक्टिभिटीबाट ब्याक स्पेस गऱ्यो भने चाहिँ के हुन्छ त होइन। ल मैले गरेँ त, यहाँबाट म यहाँ गएँ, यहाँ गएँ होइन। अब यहाँ मैले ब्याक स्पेस गरेँ भने के हुन्छ, एकछिन छोड्दियो। यो ब्याक स्पेस मैले थिचेँ भने के हुन्छ भन्दाखेरि जहाँबाट म आएको थिएँ नि होइन, उतापट्टि जुन त्यो एन्ड्रोइडले नै डिफाइन गरेको एक्टिभिटी त्यहीँ पुग्छु क्या होइन। ठिक छ नि है। अब मैले यहाँ फेरि गरेँ भने फेरि यसले के त यो जुन एन्ड्रोइड म्यानिफेस्ट फोल्डर के भन्छ नि, लन्चर एक्टिभिटी चाहिँ सधैँ मेन एक्टिभिटी छ भनेपछि यो एक्टिभिटी लन्च गरिदिन्छ क्या। उसले सधैँ त्यहीँ हेर्छ नि त सुरुमा होइन। अब मैले यो गरेँ, यो गरेपछि के त होइन यो आयो नि त होइन। अब मैले लगआउट गरेँ भने के हुन्छ त, मैले त्यहाँ फङ्सन लेखिसकेको छु। लगआउट क्लिक गरेँ भने चाहिँ ब्याक टु मेन एक्टिभिटीमा लिएर जा भनेको छ क्या।
अब एउटा क्वेसन्स मैले लगआउट थिचेपछि के त मेन एक्टिभिटीमा आयो नि। यो त किनभने हामीले यो जुन इमेज भ्यू थिचिने बित्तिकै के छ भन्दाखेरि यो एक्टिभिटी त के त हामीले डिस्ट्रोय गरेको थियौँ नि। तर डिस्ट्रोय भएको एक्टिभिटीलाई पनि फेरि चाहिँ के त नेभिगेट गर्न सकिँदो रहेछ नि त। त्यो चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ यो कोडले गर्यो क्या। यो इन्टेन्ट भन्ने जुन हुन्छ नि होइन, एक्टिभिटीलाई चाहिँ हामीले जहाँबाट जुनसुकै एक्टिभिटीलाई जहाँबाट पनि के त हामीले सुरु गराउन सक्छौँ क्या। एन्ड्रोइडको फाइदा चाहिँ यो छ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मेन एक्टिभिटी डिस्ट्रोय भइसकेको एक्टिभिटी पनि फेरि खुल्यो क्या। अब यहाँ हेरौँ है त लगमा, यो चाहिँ मैले फेरि यो बन्द गरिदिएँ होइन। अनि म के गर्छु भन्दाखेरि यहाँ गएँ होइन, यहाँबाट मैले ब्याक स्पेस गरेँ। एकचोटि म यो फेरि गर्न चाहन्छु सबै कुराहरू। अब यहाँ हेरौँ है त, अब मैले यो खोल्ने बित्तिकै के आउँछ भन्दा यो 3टा मेथड आउँछ होइन, 0 1 2 आउँछ है त काउन्ट हो। 0 1 2 आयो, अन रिज्युम आयो नि होइन। अब मैले यो थिचिसकेपछि के छ भन्दा अन डिस्ट्रोय आउँछ हो, अन डिस्ट्रोय आयो नि होइन। अब अन डिस्ट्रोय पनि भइसक्यो। अब के हुन्छ भन्दाखेरि चाहिँ यसलाई मैले डिलिट गरिदिएँ हो, डिलिट गरिदिएँ। अब के हुन्छ भन्दाखेरि यो केस हेरौँ कि अब मैले यो लगआउट थिच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ स्लाइडमा जाउँ। लगआउट थिच्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो अन क्रिएटबाट फेरि सुरु हुन्छ क्या उसको, त्यो हुनैपर्छ क्या, किनभने नयाँ एक्टिभिटी फेरि लन्च हुन लाग्यो नि त होइन। अब यहाँ मैले यो गरेँ। अब मैले यो लगआउट थिचिने बित्तिकै फेरि के त त्यो मेन एक्टिभिटीकै के त त्यो प्रिन्ट हुन्छ क्या, 0 1 2 नै हुन्छ क्या। भन्नाले फेरि त्यही जसरी पहिला सुरुमा लन्च गर्यो त्यसरी नै लन्च भयो क्या। अब अर्को कुरा मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो मैले मेन एक्टिभिटीमा गएँ। अब मैले ब्याक गर्दाखेरि चाहिँ के हुन्छ त यहाँ, किनभने म त न्यू एक्टिभिटीबाट यहाँ आएको छु नि त लगआउट गरेर होइन। अब मैले ब्याक थिचेँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन न्यू एक्टिभिटी चाहिँ स्ट्याकमा राखिदिन्छ क्या। जुन यो सबै धेरै एप्लिकेसन भएको ठाउँमा जुन एन्ड्रोइड आफैले चाहिँ डिफाइन गरेको एक्टिभिटीमा जाँदैन क्या। किनभने यो एक्टिभिटी त कहाँबाट आयो भन्दाखेरि त के त मेन एक्टिभिटी अब अहिले कहाँबाट खुलेको छ त भन्दाखेरि न्यू एक्टिभिटीबाट खुलेको नि त हो। मैले ब्याक गरेँ भने चाहिँ अब के हो, यही कुरा बुझाउनु खोज्यो। अब उतापट्टि चाहिँ जाँदैन क्या। मैले ब्याक गरेँ भने चाहिँ न्यू एक्टिभिटीमा जान्छ क्या, जहाँ चाहिँ लगआउट गर्न मिल्छ हो। यसरी स्ट्याकमा राखे भएर चाहिँ यहाँ आयो क्या। अब मैले यहाँबाट चाहिँ ब्याक गरेँ भने के हुन्छ त अब होइन। यहाँबाट ब्याक गरेँ भने चाहिँ मलाई जहाँसम्म लाग्छ अब जुन त्यो एन्ड्रोइडले डिफाइन गरेर जुन छ नि त्यहाँ चाहिँ लिएर गइदिन्छ जस्तो लाग्छ। लेटेस्ट सिक्के चाहिँ हुन्छ हो, त्यसरी गएन होइन। सो यसरी चाहिँ हामीले चाहिँ फ्लो मिलाउनु पर्छ है त। फ्लो मिलाउनको लागि चाहिँ त्यसो गर्नुपर्छ है त। इन्टेन्ट मात्रै गरेर स्विच त हुन्छ, तर अलिकति यसलाई युजरलाई चाहिँ अलिकति कन्फ्युजनहरू गराइन्छ। यो यस्तो हामीले स्टडी गरेर चाहिँ यो सबै फ्लोहरू अब लाइफ साइकलहरू बुझेर चाहिँ के त हामीले चाहिँ गर्नुपर्ने हुन्छ। ल लाइफ साइकल चाहिँ सिद्धो। अब यसमा कस्तो लाग्यो होइन, मलाई जहाँसम्म लाग्छ बुझ्यो होला तिमीहरूले। अब यदि बुझेको छैन यसको लागि अझै एडिसनल चाहिँ के अरे क्लास चाहिन्छ भने पनि भनौँ होइन। त्यसको लागि फेरि अझै केही राम्रो गर्न सकिन्छ कि त्यो गरौँला। सो अब आजलाई चाहिँ एन्ड्रोइड चाहिँ के त हामीले यो लाइफ साइकल चाहिँ पढ्यौँ होइन। अब यसलाई फेरि म एकचोटि रिभिजन चाहिँ म सर गरिदिन्छु होइन। मेन कुरा यही त हो, तिमीले बुझिसकेको छौ होइन। यो अन क्रिएट, अन स्टार्ट कुनै पनि एक्टिभिटी चाहिँ के त मिटिङ रहेछ 10 बजी, ठिकै छ। यो जुन छ होइन यसलाई चाहिँ यो कल भनेको कुनै पनि एक्टिभिटी गर्दाखेरि अब जब हामीले चाहिँ स्विच गर्ने बेलामा चाहिँ दुईवटा स्विच गर्ने क्रममा भनौँ न अन पज र अन स्टप कल हुन्छ। अन पज भनेको चाहिँ हुँदै गइसक्या हुँदैन, प्रोसेसमै हुन्छ होइन। अर्को एउटा एक्टिभिटी र अर्को एक्टिभिटीमा जानु प्रोसेसमै हुन्छ। यदि यो अन स्टप चाहिँ कतिखेर कल हुन्छ भन्दाखेरि अब त्यो गइसक्यो, सुरुको एक्टिभिटी चाहिँ ब्याकग्राउन्डमा गइसकेपछि चाहिँ अन स्टप कल हुन्छ। अनि अन स्टपलाई चाहिँ अब हामीले ब्याक टु फेरि ब्याक गर्दाखेरि चाहिँ ल्याउँदाखेरि अन स्टार्ट कल हुन्छ। अन स्टार्ट कल भएपछि अन स्टार्ट र फेरि अन रिज्युम कल हुन्छ। यदि हामी जाँदा जाँदै गऱ्यो भने चाहिँ सिधै यसले के त अन स्टार्ट कल नगरेर चाहिँ अन रिज्युम भन्छ। यो कुरा चाहिँ तिमीले आफैले हेर, यो मैले देखाएन अहिले। ठ्याक्क अलिकति चाहिँ ठ्याक्क थिच्ने अनि ब्याक गरिहाल्ने क्या। अनि त्यो लगहरू एकचोटि हेर, त्यो कल गर्छ कि गर्दैन हेर होइन। अनि त्यसपछि लास्टमा चाहिँ अन डिस्ट्रोय हामीले गऱ्यौँ, जुन फिनिस भन्ने एउटा चाहिँ फङ्सन तानेर गऱ्यौँ होइन। फिनिस गरेपछि डिस्ट्रोय भयो। डिस्ट्रोय भएको फेरि नयाँ चाहिँ कसरी हामीले क्रिएट गऱ्यौँ होइन, इन्टेन्ट गरेर क्रिएट गऱ्यौँ न्यू एक्टिभिटीबाट मेन एक्टिभिटीमा जाने भनेर हो, त्यो गऱ्यौँ।
त्यो गरेपछि के त त्यो चाहिँ जसरी चाहिँ एन्ड्रोइड म्यानिफेस्टले सुरुमा चाहिँ जसरी चाहिँ लन्च गरिदिन्छ त्यस्तै तरिकाले चाहिँ के त जुनसुकै एक्टिभिटीबाट पनि अर्को एक्टिभिटी चाहिँ लन्च गराउन सकिने रहेछ। ल आजलाई यति गरौँ, केही क्वेसन छ भने चाहिँ भनौँ। ल मसित 15 मिनट छ, 10 बजे मेरो मिटिङ छ होइन। सो केही क्वेसन छ भने ल गाइज प्लिज। एन्ड्रोइडको लाइफ साइकल चाहिँ सकियो। अब यसलाई मैले यो रेकर्डिङ पनि